आजकलको लकडाउन कस्तो भइरहेको छ? मेरो त अहिले लभ डाउन भइरहेछ। लकडाउन? लभ अपको डाउन के ओके। लभ अप डाउन भइरहेछ। तर म त अब एक्लै छु मेरो हस्बेन्डसँग हैन। ए हस्बेन्डसँग एक्लै? को आफ्नो फाइदाहरू पनि छ त्यो आफ्नो ठाउँमा हैन। अब चाहिँ कस्तो भयो भने अब त गर्नै पर्छ भयो नि त नबाहिरबाट कसैले। अब तपाईले इन्ट्रोड्युस नै त्यसरी गरिदिनु भयो भर्खर विवाह भएर बसेको भनेर। सो यतिकै त बोल्न मिल्दैन भन्ने, तर जब झन् अहिले राष्ट्रियताको नाम हाम्रो शान नै आँचमा परिरहेछ। यो नेपालको कुरा आफ्नो देशको कुरा बोर्डरको कुरामा चाहिँ यस्तो बेलामा झन् राष्ट्रियताको कुरा लिएर एकदम क्याजुअली त्यो पस्दै पनि पस्दैन र पस्नु पनि हुँदैन के। उहाँले भन्नुभयो मबाट अलिकति मिस्टेक भएको छ भनेर। सो हजुरहरू त्यो कुरालाई चाहिँ अलिकति विचार गरिदिनुहोस्। देशको सिमाना हाम्रो देश हाम्रो शानको कुरा हो नि त यो। सो जो पनि यस्तो बेलामा अलिकति गम्भीर हुन्छ अग्रेसिभ हुन्छ कि यस्तो नराम्रो ट्रोलहरू देखिने मैले हिजो है। म साँच्चै नै मेरो यस्तो दुखेको थियो। गाली गलोच आलोचना त्यो त राम्रो लाग्दैन नि त। हामीले आफैले हाम्रो आफ्नै चेलीलाई त्यस्तो गर्दाखेरि त कुराकानी भयो थियो उसँग यो विषयमा। ऊ अलरेडी नर्भस पनि भइरहेको थियो। ओ माई गॉड दियो दिदी त्यो भनेर त्यो ह्याप्पी काइन्ड अफ नर्भस एक्साइटमेन्ट हुन्छ नि। प्रियङ्का जी दिलाई चाहिँ आयुष्मान जीले हुन्छ नि यस्तो माया दर्शाउनुहुन्छ पब्लिकली र प्राइभेटली पनि होला। अब मेन चाहिँ पब्लिकली हामीले देख्छौँ नि त। बच्चा पाउने भनेको चाहिँ ठुलो कुरा हो, सानो कुरा होइन। परिपक्वता चाहिन्छ होइन। सो त्यसको लागि चाहिँ म एकदम परिपक्व रमाइलो छ। रेडियो दर्शकहरूलाई स्वागत छ। रमाइलो 6 मा यति बेला म उत्सव छु र यति बेला विश्व संक्रमणको कहरमा छ। नेपाल पनि झन्डै 2 महिनादेखि लकडाउनको अवस्थामा छ। हामी लकडाउनमा घर अथवा कार्यालयमै रहेर हाम्रो काम राखेका छौँ र यति बेला चाहिँ विधिको प्रयोग गर्दै रमाइलो 6 मा 2 जना नेपाली फिल्म क्षेत्रका नायिकाहरूसँग कुराकानी गर्दैछौँ। मसँग हुनुहुन्छ मल्टी ट्यालेन्टेड नायिका प्रियङ्का कार्की र भर्खरै विवाह बन्धनमा बाँधिनु भएकी नायिका आँचल प्रियङ्का पनि भर्खरै जस्तो विवाह बन्धनमा उहाँहरूको आफ्नै किसिमको फ्यान फलोइङ हुनुहुन्छ। यति बेला चाहिँ नायिका प्रियङ्का कार्की र आँचल शर्मालाई स्वागत गरौँ। यहाँहरू 2 जनालाई रमाइलो 6 मा स्वागत छ। थ्याङ्क यू। अनि लकडाउन कस्तो चलिरहेछ तपाईहरु 2 जनाको? को बोल्ने पहिला? हात उठाएर बोल्नु है। त्यसो भने प्रियङ्का नै बोलौँ सुरुमा है। लकडाउन चाहिँ अब चाहिँ बिस्तारै आई थिङ्क यो लाइफमा युज टु हुन थालिसक्यो होइन। अब चाहिँ यही नै नर्मल हो भनेर हामी सबैजनाले जति छिटो हामीले यसलाई अन्डरस्ट्यान्ड गर्छौँ त्यति नै हाम्रो लागि पनि हाम्रो मानसिक हेल्थको लागि पनि र हाम्रो ओभरअल वेलबिङको लागि पनि राम्रो हुन्छ। अब यसलाई चाहिँ आई थिङ्क हामीले नो लङ्गर यो टेम्पोररी स्टेट चाहिँ होइन, अब यो चाहिँ नयाँ नर्मल हो। किनभने हामी सबैजनाले यही अनुसारले अब एडजस्ट गर्दै जानुपर्छ भने जति छिटो हामीले यसलाई बुझ्न सक्छौँ त्यति नै हाम्रो लागि राम्रो हुन्छ। सो म पनि त्यही गर्ने क्रममा छु, बिस्तारै यसलाई अपनाउँदैछु अब। ओके, आजकलको लकडाउन कस्तो भइरहेको छ? मेरो त अहिले लभ डाउन भइरहेछ। लभ अपको डाउन के ओके। लभ अप डाउन भइरहेछ। सो म त अब तपाईले इन्ट्रोड्युस नै त्यसरी गरिदिनु भयो भर्खर विवाह भएर बसेको भनेर। सो त्यो भएर पनि आफ्नो पार्टनरलाई चिन्ने राम्रो टाइम चाहिँ मैले पाएको छु। यो कोरोनाले जति पनि हुन्छ नि मानसिक यातना दिइरहेको छ कि ठाउँमा मान्छेहरू बितिरहनु भएको छ त्यसलाई पन्छाएर हेर्ने हो भए चाहिँ मलाई चाहिँ रमाइलो लागिरहेछ अहिलेसम्म चाहिँ। अनि जस्तो के एउटा सामाजिक सञ्जालमा ट्रोल जोस के आइरहेको थियो भनेदेखि भाग्यमानीको जो भाग्यमानी हुन्छ उसको बिहेमा चाहिँ लकडाउन हुन्छ रे, अभागीको बिहेपछि चाहिँ भूकम्प आउँछ रे भनेर सुनेको थिएँ। आजलाई यो जोक्स कस्तो लाग्यो? यो जोक्स सायद प्रियङ्का दी म दुवैलाई मन परेन होला किनकि हामी दुवैजनालाई सम्झो जोक्स हो यो। रमाइलो भइरहेछ। अब होइन त्यही हो, अब आफ्नो पार्टनरलाई अझ अगाडिबाट चिन्न चाहिँ हामीहरू बाहिर ट्राभल गर्न खोज्छौँ होइन। बिहेपछि मान्छेको यो हनीमुन जाने यताउता हुन्छ। हाम्रो चाहिँ झनै त्यो टाइम चाहिँ राम्ररी बितिरहेछ किनकि यो अल्टिमेटली एकअर्कालाई बुझ्ने टाइम नै छुट्याइदिएको थियो नि त। सो त्यो भएर चाहिँ बिहानदेखि बेलुका सँगै भएर आफ्नो पार्टनरलाई झन् धेरै चिन्ने मौका चाहिँ पाएँ जस्तो लाग्छ। ओके, हनीमुन तपाईहरुको प्लान के थियो? यदि लकडाउन हुन्थेन कोरोना आउँथेन भने कहाँ जानुहुन्थ्यो होला हनीमुन तपाईहरु? आजकलको त पक्कै पनि प्लान थियो होला होइन, उसले मलाई भने पनि थियो होइन।
मेरो चाहिँ खासै प्लान थिएन, तुरुन्तै चाहिँ प्लान थिएन कि मेरो चाहिँ कामहरू थियो खासमा, सो तुरुन्तै बाहिर जाने प्लान चाहिँ थिएन बिकज म भर्खरै बाहिर गएर आएको थिएँ एक्चुली आयुषसँगै, सो तुरुन्तै हाम्रो प्लान चाहिँ थिएन, कामहरूको प्लान थियो। तर पनि यो टाइम रमाइलो भइरहेछ, आँचलले भने जस्तो सेम मलाई पनि अप्लाई हुन्छ। अब बिहा हुने बित्तिकै आफ्नो हस्बेन्डसँग यति धेरै टाइम स्पेन्ड गर्न, अझ आँचल त उसको इनलजहरूसँग पनि बस्नुहुन्छ, कस्तो राम्रो उसको फ्यामिली जोइन्ट फ्यामिलीको एक्सपिरियन्स भइरहेको होला होइन। तर म त अब एक्लै छु मेरो हस्बेन्डसँग होइन, मलाई चाहिँ कस्तो भयो भने अब एक्लैको आफ्नो फाइदाहरू पनि छ, त्यो आफ्नो ठाउँमा छ होइन। अर्को चाहिँ के छ भने अब पुरै घर सम्हाल्नु पर्यो नि त एकैचोटि कि, जस्तो पहिला पनि नगरेको होइन, नसक्ने पनि होइन होइन। तर अब चाहिँ कस्तो भयो भने अब त गर्नै पर्छ भयो नि त, न बाहिरबाट कसैले भयो। अब कति चिजहरू सायद पकाउन आउँदैन थियो होला, कति चिज गर्न आउँदैन थियो होला, कहिले गरेको थिएन होला, सो यो सबै चिज चाहिँ गर्ने मौका पाएँ। अनि त्यसले गर्दा चाहिँ त्यो साइड चाहिँ नि मेरो जुन एउटा गृहिणी साइड चाहिँ एकदम एडभान्स लेभलमा पुगेको छ अहिले। ओके, र आँचललाई चाहिँ प्रियङ्का दिदी कतिको दूरदर्शी लाग्यो, किनभने प्रियङ्काले चाहिँ विवाह अगाडि पनि ब्याचलर पार्टीदेखि लिएर आयुष्मानसँग पनि बाहिर प्री हनीमुन टाइपको गइसक्नु भएको थियो। प्रियङ्का कतिको दूरदर्शी लाग्यो यो कुरामा? त्यो यस्तो हो खासमा, म चाहिँ यसलाई कस्तो पोजिटिभली हेऱ्यो भने प्रियङ्का दी चाहिँ राम्ररी हुन्छ नि, मतलब आफ्नो लाइफलाई लिभ टु द फुलेस्ट भन्ने खालको के। कतिजनाले के क्रिटिसाइज गर्नुहुन्छ होइन, झन् प्रियङ्का दीले त जहिले पनि फरक, मतलब हुन्छ नि कसरी नगरेको चिज गरिदिँदा मान्छेलाई झन् अपचय हुने हुन्छ नि, कतिचोटि भएको छ होइन। तर बुझ्ने मान्छेले चाहिँ कसरी बुझ्छ भन्दाखेरि एक त यो हाम्रो सोसाइटीलाई अझ ब्रोडन गर्न चाहिँ यसले मद्दत गर्छ जस्तो लाग्छ कि, किनकि कति अहिलेसम्म पनि यस्तो गर्नु हुँदैन, बिहे अगाडि यस्तो हुनु हुँदैन, यसरी बस्दिनु हुँदैन, यसरी खानु हुँदैन भन्ने एउटा जुन एउटा त्यो स्टेरियोटाइप त्यो थियो नि, त्यो चाहिँ प्रियङ्का दीले ब्रेक गरिदिनु भयो क्या। र अहिले चाहिँ धेरैजना त्यो मान्छेहरूलाई चाहिँ सजिलो भइदिएको छ कि हरेक कुरामा। सो म त एकदम इन्सपायर हुन्छु प्रियङ्का दी देखेर। ओके, मलाई लाग्छ प्रियङ्का कार्की चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा रुल ब्रेकर एक्ट्रेस हुनुहुन्छ र धेरै युवा युवतीहरूको आइडल पनि हुनुहुन्छ होइन। अनि देखि लिएर आफ्नो व्यक्तिगत विचारहरूलाई त्यसरी नै राख्नुहुन्छ। र प्रियङ्का आफैले चाहिँ यो लकडाउनमा आफूलाई कुन रूपमा बुझ्ने मौका पाउनुभयो? लकडाउन त अब त्यो अब यो होल पेन्डेमिकलाई हेरेर जुन ग्लोबल डेथ भइरहेछ त्यो त एकदमै पेनफुल छ होइन। त्यसलाई सबै साइड लाएर आफ्नो मेन्टल एन्ड फिजिकल वेलबिङलाई हेर्ने हो भने चाहिँ होइन, आई थिङ्क म मात्र होइन धेरैजनाले अग्री गर्नुहुन्छ होला, यो लकडाउन भनेको चाहिँ इट्स एक्चुली द बेस्ट थिङ द्याट क्यान ह्यापन टु यु के। किन हामीहरू अहिले यस्तो फास्ट पेस लाइफमा गइसक्यौँ कि चाहेर नचाहेर हुन्छ नि, जतिखेर पनि 24 आवर्स हाम्रो ब्रेन चलिरहेको हुन्छ क्या, काम भने यो भने आज के गर्ने, भोलि के गर्ने, यहाँ जाने त्यहाँ जाने। सो हामी स्टिल भएर जस्ट बसेर आफ्नो लागि, आफ्नो मेन्टल पिसको लागि, आफ्नो फिजिकल एन्ड मेन्टल वेलबिङको लागि हामी टाइमै निकाल्न सक्दैनौँ कि। सो अहिले चाहिँ यो लकडाउन हो, यो एउटा ग्लोबल पेन्डेमिक हो, तर पनि एउटा इन्डिभिजुअलिस्टिक रूपमा चाहिँ यो आफ्नो टाइम हो कि, त्यसरी लिनुपर्छ क्या यसलाई। सो मैले पनि त्यो गर्ने भएको भएर चाहिँ म एकदम आजकल योगा गर्न थालेछु होइन, मेडिटेट गर्न थालेछु। यो चिजहरू पहिला पनि फ्यासिनेटिङ लाग्थ्यो कि, आहा गर्न मन छ जस्तो हुन्थ्यो, तर कहिले पनि टाइम हुँदैन थियो क्या, कहिले साँच्चै 10 वर्ष भएर कहिले पनि टाइम निकाल्न नसकेको होइन। तर अहिले चाहिँ योगा गर्छु। अब आजकल फेरि कति सजिलो छ, बिगिनर्स योगा भनेर हरेक चिज युट्युबमा एक्सप्लेन गरिएको छ, हेर्दै गयो भने इन्स्ट्रक्टर पनि चाहिँदैन। सो त्यो कुराहरू भयो, आफूलाई चिन्ने मौका। पहिला म एकदम बिजी हुँदाखेरि, जो पनि बिजी हुँदाखेरि भनौँ न 1.5 महिना अगाडि कुकिङ भन्ने चिज चाहिँ मलाई मनै पर्दैन जस्तो लाग्थ्यो कि। म पहिला अमेरिका बस्दाखेरि मेरो आफ्नै अपार्टमेन्ट थियो होइन, सो म कुक गर्थेँ। तर त्यतिखेर चाहिँ त्यो कुक पनि अब म त्यतिखेर कलेज पनि जानु पर्थ्यो, मेरो 2टा जब थियो होइन, जब पनि जानु पर्थ्यो। सो त्यो कुकिङ पनि मलाई कस्तो यो खानै नपरे नि हुन्थ्यो नि, मान्छेले किन खानुपर्छ होला जस्तो लाग्थ्यो कि, बिकज त्यो टाइम म्यानेज गर्न नसकेर। सो मेरो दिमागमा त्यही मेमोरी थियो रहेछ क्या अहिलेसम्म पनि, कुकिङ भनेको त एकदम झ्याउ लाग्ने चिज हो, बरु म त खाँदिनँ भन्ने सोच नै मैले आफूले आफ्नो भित्र डेभलप गरेर अगाडि बढिरहेको रहेछ होइन। तर यो लकडाउनले मेरो त्यो एउटा मानसिकता पनि ब्रेक गरिदियो क्या। कुकिङ भनेको खास यति रमाइलो चिज रहेछ नि, मैले यति कुकिङ गरेको 60 डेजमा, यति डिफ्रेन्ट परिकारहरू बनाएँ, एक्सपेरिमेन्ट गरेँ। सो आफूलाई चाहिँ आफू जति एज पुगिसकेपछि पनि युल बी सरप्राइज रहेछ कि, तपाईँलाई आफ्नो इच्छा, आफ्नो आकाङ्क्षाहरू, आफूलाई गर्न मन लाग्ने चिजहरू थाहा हुँदो रहेछ कि। खास भन्ने हो भने यो अझै पनि लर्निङ प्रोसेस हो कि, यो चाहिँ मैले लकडाउनमा चाहिँ। ओके, अब आजकलको लकडाउनमा लभ अप्स एन्ड डाउन त छँदैछ होइन। तपाईँले
सिकेको कुरा मनन गरेको कुरा चाहिँ के छ अहिलेसम्म एकदम बाइ हार्ट हुन्छ नि लकडाउन यो कुरा चाहिँ रियलाइज गरे अथवा यो कुरा चाहिँ यस्तो रहेछ भन्ने कुरा अब त्यो खाना पकाउनेको कुरालाई जोड दिने हो भए चाहिँ अहिलेसम्म नि मलाई त्यसमा चाहिँ प्रगति मेरो केही भएको छैन पहिला नि मलाई किचन एउटा कस्तो हुँदो रहेछ नि मान्छेहरूले चाहिँ किचन छिर्यो भने चाहिँ राम्रो वाइफ हुन्छ नि राम्रो मतलब एउटा हुन्छ नि केटीमा हुनुपर्ने गुण रे अनि पकाउन आएन या पकाएन भने पनि चाहिँ अलिकति ला बिग्रेको रहेछ या मतलब हुन्छ नि रेस्पोन्सिबल रहेन रहेछ त्यो होइन जस्तो लाग्छ क्या अनि मान्छे मलाई सोध्नुहुन्छ कि तिमी खाना पकाउनै आउँदैन भनेर सोध्नुहुन्छ कि म जहिले के एन्सर गर्छु भने मलाई खाना पकाउन आउँछ तर मलाई बनाउन चाहिँ मन लाग्दैन भनेर कि त्यो मलाई चाहिँ किचनमा त्यो गएर प्रेप गरेर त्यो कुकिङ गर्न चाहिँ फेरि मलाई चाहिँ इच्छै नलाग्ने बनाउन चाहिँ इच्छा लाग्छ कि लाइक आज म यो कुकिजहरू बनाउने होला ओट कुकिज बनाउँछु यस्तो यस्तो बनाउँछु हेल्दी बनाउँछु होइन त्यो सोचिरहेको हुन्छु तर किचनमा जानुपर्छ त्यहाँ तल सबै प्रिपरेसन गर्नुपर्छ के नमिला के न त्यो सोच्ने बित्तिकै मलाई किचनै छिर्नु मन लाग्दैन क्या सो त्यो भएर यो कुरामा चाहिँ मैले अलिकति आफूलाई ढाल्न खोजिरहेको छु होइन मैले पनि किनभने अहिले झन् इन्स्टाहरूमा जहाँ पनि के मान्छेहरूले अझै धेरै मतलब हुन्छ नि म नजानेको मान्छेहरू पनि म सिक्छु बरु कुकिङ गर्न किनकि यो खाली टाइममा केही नै गर्नुपर्छ सदुपयोग गर्नुपर्छ भनेर कतिजनाले राखिरहँदा चाहिँ छ्या म मात्र हो त यस्तो जस्तो लाएर कहिलेकाहीँ चाहिँ बनाउने जाँगर चलेर चाहिँ अस्ति ससेज चिल्ली बनाएको थिएँ जुन चाहिँ मिठै भयो फर्स्ट टाइम बनाएको भए नि मिठै भयो होइन यो कुरामा मैले आफूलाई प्रगति गर्दैछु अनि बाँकी रह्यो फेरि योगाकै कुरा गर्नुहुन्छ भने पनि मैले पनि बिगिनर्स योगा भनेर राखेर अब चाहिँ योगा सोगा गर्नु पर्यो सबैले गरिरहेको रहेछ मैले नि गर्नु पर्यो भनेर त्यसमा पनि कुनै इन्ट्रेस्ट लागेन मलाई बरु त्यो टाइम चाहिँ उदिपजी र म बसेर लुडै खेल्छु बरु मुभिजहरू हेर्छु भनेर म चाहिँ आफ्नो टाइम चाहिँ मैले चाहिँ खासमा मुभिजहरूमा चाहिँ हुन्छ नि अब कस्तो मुभिज चाहिँ हाम्रो नेपालमा आइरहेको छैन खासै र कस्तो मुभी चाहिँ अडियन्सहरूलाई अझ चाहिएको हो कि हेर्नु खोजिरहनु भएको हो कि भनेर त्यो चाहिँ मुभिजहरू हेरेर चाहिँ अलिकति त्यो कुरामा चाहिँ म अलि भनौँ न अग्रसर भएको छु भनौँ अब चाहिँ अलिकति के भन्छ वर्तमान बहसको विषयतिर लागौँ र नेपाली सेलिब्रिटी अनि सामाजिक सञ्जाल र समाजसँग पनि हामी पर रहन सक्दैनौँ सामाजिक सञ्जालमा विशेष गरी नेपाली सेलिब्रिटी त्यसमा पनि नायिकाहरूलाई चाहिँ सानो सानो कुरामा र एक एक शब्द अथवा एक एक संवाद र एउटा भिडियो क्लिपलाई लिएर चाहिँ विभिन्न खाले टिक्का टिप्पणी अथवा आलोचना गर्ने गरिन्छ र यसमा चाहिँ प्रियङ्का कार्की र आँचल शर्मा चाहिँ मलाई लाग्छ अग्रपङ्क्तिमै आउनुहुन्छ होइन प्रियङ्काले दिनदेखि अहिलेसम्म पनि त्यो खालको टिक्का टिप्पणी चाहिँ भोग्दै आइरहनु भएको छ होइन र अहिले प्रियङ्कालाई त्यो कुरा कतिको आश्चर्य लाग्छ कतिको बानी परिसकेको छ मलाई त एकदमै बानी भइसक्यो उत्सव 10 वर्ष भइसक्यो होइन तर ह्याभिङ सेड द्याट अहिले यो पछिल्लो समयमा चाहिँ यो चाप एकदम बढेको चाहिँ छ कि पहिला हेरिकन अहिले पछिल्लो समयमा चाहिँ यो युट्युब भन्यो मान्छेहरूको आफ्नो प्राइभेट अकाउन्ट्स इन्स्टाग्राम फेसबुक एभ्रिवेयर चाहिँ अकाउन्ट खोलेर एउटा अनोनिमस रूपमा र स्क्रिनको पछाडि लुकेर लेख्न धेरै सजिलो छ नि त एकदम धेरै फेक अकाउन्ट्सहरू यस्तोहरू पनि आइरहेको छ होइन सो अहिले चाप चाहिँ एकदम बढेको छ र उसले भर्खर भनेको जस्तै यो कुरा चाहिँ कस्तो रहेछ भने यो एउटा कोइनको दुईटा पाटा जस्तै हो कि एउटा एकदमै मच्योर लेभलमा यसमा कुरा गर्ने हो भने चाहिँ के हो भने हामी जब एउटा एक्ट्रेस या पब्लिक फिगर भएर हामीले यो प्रोफेसन छान्छौँ नि तब हामीले चाहिँ गुड एन्ड ब्याड दुइटै छान्नुपर्छ क्या म गुड मात्रै लिन्छु म ब्याड लिन्न भनेर त हुँदै भएन यो त हाम्रो आफ्नो चोइस हो नि त to become a public figure. So public figure हुनुको consequences हुन्छ क्या यो चाहिँ म जहिले पनि मान्थे हैन अनि consequences भनेको चाहिँ यही हो जस्तो यो संसारमा चाहिँ सबैजनालाई फ्रीडम अफ स्पीच छ हामी मान्छौँ नि त बिकज एभ्रीबडी को आफ्नै डेमोक्रेसी छ आफूलाई जे भन्न मन लाग्छ हामीले भन्न पाउनु पर्ने छ भनेर जुन एउटा सबैजनाको बिलिफ छ नि यो चाहिँ मलाई के लाग्छ भने नि केही हदसम्म है सर्टन हदसम्म चाहिँ पब्लिक फिगर्सहरूलाई चाहिँ लागू हुँदैन रहेछ के बुझ्यो नि मैले भन्न खोजेको जस्तो तिमी एउटा अर्डिनरी एबिसी मान्छे कोही भयो भने चाहिँ तिम्रो त्यही अनुसारको फ्रेन्ड सर्कल हुन्छ त्यही अनुसारले मान्छेहरू चिन्ने हुन्छ ग्लोबल रिच हुँदैन नि त सो त्यस्तो बेलामा तिमीले मन परेर जे भन्दै भयो जसको साइड लिएर बोल्दै पनि भयो जे भन्दै भयो त्यही सानो सर्कलमा कुराकानी हुन्छ त्यही सानो सर्कलमा हराइ जान्छ नि त बट वन्स यु बिकम अ पब्लिक फिगर चाहिँ संसारभरि अहिले झन् यति साह्रो नेपालीहरू सबैतिर स्प्रेड भइसक्नु भयो अहिलेतिर हाम्रो फ्यान्सहरू नेपाल मात्रै नभएर बाहिर पनि हुनुहुन्छ सबैजनाले वाच गरिरहनु भएको छ हैन सो अहिलेको समयमा चाहिँ एज अ पब्लिक फिगर आई थिङ्क यु रियली हेभ टु बी केयरफुल के तपाईँले कहाँ के बोल्नुहुन्छ तपाईँ कसरी बोल्नुहुन्छ हैन डजन्ट मिन कि यु बिकम फेक
फेक भएर म चाहिँ देखावटी रूपमा कुरा गर्छु त्यो होइन होइन तर यो चाहिँ इम्पोर्टेन्ट छ अदरवाइज त्यो कन्सिक्वेन्सेस आफैले फेस गर्नुपर्छ क्या सो कुन ठाउँमा म के विषयमा बोल्दैछु म कसरी बोल्दैछु म कसलाई एड्रेस गरेर बोलिरहेको छु होइन त्यो अलिकति एउटा सानो लेभलको फिल्टर चाहिँ आफूमा राख्नै पर्ने रहेछ मैले पनि भोग्दै भोग्दै आएर एक्सपिरियन्स गरेको हो होइन किनभने योर भोइस इज इम्पोर्टेन्ट नि त धेरै मान्छेले तपाईँलाई सुनिरहेको भएर एउटा इम्पोर्टेन्ट भोइस हो सो तपाईँ सानो कुरामा टिप्नु भयो भने पनि कोही बेला हाँसी मजाकको ट्रोल बन्छ कोही बेला आफूले सहन नसक्ने खालको ट्रोल बन्छ अनि झन् स्पेसली देश सीमा बोर्डर राष्ट्रियताको कुरा निस्क्यो भने त मान्छेहरू धेरै गम्भीर हुन्छ कि दे आर सो सिरियस when it comes to your country र हुनु पनि पर्यो नि त स्पेसली अहिलेको टाइममा त हाम्रो सीमाको कुरा भइरहेछ हाम्रो नेपालको बोर्डरको कुरा भइरहेछ र हामी सबैजनालाई हाम्रो देश पक्कै पनि प्यारो छ नि त सो यस्तो बेलामा चाहिँ के हो भने अनि फेरि अहिले अर्को प्लस पोइन्ट के भयो भने मान्छेहरू एकदम बोर्ड पनि छन् कि अब घर बस्नु परेको छ होइन केही गर्ने आफूलाई इङ्गेज गर्ने खासै कामहरू पनि छैन सो त्यसले गर्दाखेरि कसैलाई पर्सनल अट्याक गर्ने या एकैचोटि खानिन पनि सजिलो भएछ क्या अहिले सो म चाहिँ यही भन्छु आई थिङ्क आफूलाई अफेक्ट हुन दिनु चाहिँ हुँदैन फर्स्ट अफ अल तर त्यो जति भने पनि अफेक्ट हुन्छ कि बिकज तपाईँले सानो टाइमबाट देख्नुहुन्छ नि त पेरेन्ट्सले देख्छ कोही बेला कसले देख्छ पेरेन्ट्सहरूलाई अफेक्ट हुन्छ अनि आफूले देखिरहेको हुन्छ फेरि कोही बेला हाम्रो ट्रोलहरू कस्तो हुन्छ भने हद पनि क्रस गरिदिन्छ कि हामीले सोच्दै नसोचेको चिजहरू देख्नुपर्छ पढ्नुपर्छ कि अनि एन्ड देन वी वन्डर के ओ माई गड यस्तो लेभलको ट्रोल्स किन बनाउँछ होला भनेर किन एट द एन्ड अफ द डे त हामी पनि त नर्मल मान्छेहरू नै हो नि त होइन तर त्यो अब हाम्रो पाटोबाट सोच्दा त्यस्तो हो अब फेरि पब्लिकको पाटोबाट पनि सोच्नु पर्यो त्यो सोच्दाखेरि चाहिँ उहाँहरूले त रेस्पेक्ट गरेर एकदमै हामीलाई माया गरेर श्रृङ्गारेर एउटा लेभलमा राखेको हुन्छ नि त सो कस्तो हुँदो रहेछ भने हामीले बोलेको एउटा कुनै पनि चिजले उहाँहरूलाई ठेस पुग्यो उहाँहरूको चित्त बुझेन भने चाहिँ त्यो आक्रोश आउने नै रहेछ कि यताको पोइन्ट अफ भ्यूबाट सोच्यो भने चाहिँ र अब त्यो कुन लेभलसम्म आउनुपर्छ कतिको जायज हो नजायज हो यो कुरा भनेको त अब यसको अर्कै डिस्कसनमा बस्नुपर्छ होइन तर बेस्ट चाहिँ आई थिङ्क एज अ पब्लिक फिगर होस पुऱ्याएर बोल्नुपर्छ डजन्ट मिन यु डोन्ट स्टे ट्रु टु यर सेल्फ ट्रु रहनुहोस् अनेस्ट रहनुहोस् होइन आफूलाई जे भन्न मन छ भन्नुहोस् तर एउटा अपनाउनुहोस् शब्दको शैली तपाईँको प्रस्तुतिकरण तपाईँले त्यसलाई कुन ढाँचामा कसरी कहाँ ढाल्दै हुनुहुन्छ त्यसमा चाहिँ अलिकति यो लगाउनुहोस् त्यही हो ओके र अब पालो छ आँचल शर्माको आँचल चाहिँ जस्तो प्रियङ्काले अहिले प्रियङ्कासँगै वर्षा राउतले दिएको एउटा इन्टरभ्यूको भिडियो क्लिप्सलाई लिएर चाहिँ विशेष गरी राष्ट्रियताको विषयमा बोल्दा बोल्दै केही शब्दहरू तलमाथि हुँदाखेरि वर्षाले एकदमै नराम्रोसँग सामाजिक सञ्जालमा आलोचना र टीका टिप्पणी भोगिरहनु परेको छ र वर्षाले आफ्नो तर्फबाट माफी पनि मागिरहनु भएको छ र त्यसपछि पनि आलोचना टीका टिप्पणी गर्ने क्रम चाहिँ घटेको छैन आँचल एउटा समकालीन नायिकाको हिसाबले र एउटा नेपाली पनि युवती हिसाबले यो वर्षा राउतको यो क्लिप्सको काण्ड नै भनौँ होइन राष्ट्रियता सम्बन्धी उहाँले बोलेका शब्दहरू तलमाथि हुँदाखेरि भएको यो एक खालको नराम्रो कसरी बुझ्नुहुन्छ होइन यो अघि म प्रियङ्का दिसँग नि अग्री गर्छु होइन एउटा यहाँ यो प्लेटफर्म या यो फिल्ड चुज गर्ने बित्तिकै हामीले डिसएडभान्टेज र एडभान्टेज चाहिँ दुवै अप्नाउन सक्नुपर्छ होइन किनकि जहाँ एडभान्टेज हुन्छ त्यहाँ डिसएडभान्टेज पनि हुन्छ र हाम्रो फिल्डको कुरा गर्ने हो भए त हामीलाई सबैले हेरिरहनु भएको हुन्छ कि हामी इभन इन्टरभ्युजहरूमा के कहिलेकाहीँ एक दिनमा हामीले 50वटा इन्टरभ्यू दिनुपर्छ होइन 50वटामा एउटामा एउटा त हाम्रो बोली चिप्लिन सक्छ नि त एउटा न एउटा बोल्दा कहिलेकाहीँ तलमाथि भइदिन सक्छ नि त तर हामीलाई हेर्ने दर्शकले त त्यो इन्टरभ्यू हेर्दाखेरि ए होइन उहाँको बोली चिप्लेको होला उहाँले यत्रो एउटा इन्टरभ्यू दिनुभयो यसमा चाहिँ अलिकति मिस्टेक गर्नुभयो त्यो भनेर हेरिदिनु हुन्न नि त किनकि उहाँहरूले त त्यो पर्टिकुलरली त्यो इन्टरभ्यू हेर्दा त उहाँहरूले मैले बोलेको कुराहरूलाई चाहिँ मनन गरेर हेर्नुहुन्छ कि सो त्यो भएर चाहिँ हामीलाई अलिकति यो चाहिँ अब डिसएडभान्टेज पनि भनौँ एडभान्टेज पनि भनौँ यो चाहिँ छ होइन धेरैले वाच गरिरहनु भएको हुन्छ हामी हिँड्दा बोल्दा इभन यो हात चलाउँदा पनि कसरी चलायो त आँचले हात भनेर होइन त्यसरी चाहिँ विचार गरिदिने भएर यो चाहिँ अलिकति हामीले चाहिँ अलिकति प्रियङ्का दिदीले भने जस्तै हामीले चाहिँ बोल्दा धेरै कुरा चाहिँ विचार गर्नुपर्ने रहेछ क्या अब कति कुरा त कति बोल्न मन लागेको हुन्छ कति कुरा भन्नु मन लागेको हुन्छ तर कहिलेकाहीँ एक्सप्लेन गर्ने तरिका चाहिँ मिलिँदैन क्या जस्तो मैले उहाँको इन्टरभ्यू हेरेको थिएँ वर्षाजीको होइन उहाँले भन्नु खोजेको कुरा चाहिँ कुनै कुनै वर्ड्स
वर्ड्सहरूले चाहिँ तलमाथि गरिदिएको भएर चाहिँ उहाँहरूले अलिकति मान्छेले चाहिँ अब त्यही अनुसारले बुझिदिनु भयो होइन, जनताले त्यही अनुसार बुझिदिनु भयो। तर वेन इट कम्स टु यो नेपालको कुरा, आफ्नो देशको कुरा, बोर्डरको कुरामा चाहिँ जो पनि अग्रेसिभ हुनु चाहिँ पाउनुहुन्छ, किनकि यो त राष्ट्रियताको सवाल छ नि त। हामी आफ्नो घरको साइड फलानु छिमेकीले अलिकति जग्गा मिचेर बनायो भने त हामी त्यहाँ विवाद सुरु गर्छौँ होइन। हामी पुरा शोर सराबा लिएर हामी सबैलाई बोलाएर हामी झगडा गर्न खोज्छौँ भने यो त देशको कुरा छ होइन। त्यो भएर चाहिँ अलिकति अग्रेसिभ हुनु भएको हो। तर यसमा चाहिँ उहाँले माफी मागिसक्नु भएको कारणले चाहिँ यसलाई त्यसरी नै बुझिदिनु होला, किनकि हामीबाट नि गल्ती हुन्छ, किनकि मान्छे नै हो नि त, कहिलेकाहीँ तलमाथि भइदिन्छ बोल्दा, के गर्ने होइन। त्यो भएर चाहिँ त्यही भन्न चाहन्छु वर्षाजीको तर्फबाट नि म हजुरहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने उहाँले माफी मागिसक्नु भएपछि चाहिँ माफ चाहिँ दिनुहोस्, किनभने मान्छेबाट गल्ती हुन्छ। एकचोटि गल्ती फेरि स्वीकारेपछि गल्ती स्वीकार्नु त्यस्तो ठुलो कुरा केही पनि होइन कि। उहाँले भन्नुभयो मबाट अलिकति मिस्टेक भएको छ भनेर। सो हजुरहरू त्यो कुरालाई चाहिँ अलिकति विचार गरिदिनुहोस् भन्न चाहन्छु। ओके, प्रियङ्काले जुन इन्स्टा स्टोरीमा राख्नु भएको थियो त्यो मलाई पर्सनली पनि एकदमै ठिक लागेको थियो। तपाईँले चाहिँ बिचमा बसेर गर्नुभएको थियो। यति एनालाइटिक रूपमा तपाईँले कसरी लेख्नु भयो? जुन वर्षाको केस छ तपाईँ आफै पनि सम्मिलित हुनुहुन्थ्यो होइन, एकदम सर्टकटमा, धेरैलाई त थाहा पनि त्यो चाहिँ कस्तो भने मलाई उत्सवले फोन पनि गर्नुभएको थियो बिहान यही भन्नलाई होइन। सो त्यो चाहिँ कस्तो भने मैले अनेस्ट भएर लेखेको हो कि। त्यसमा मैले खासमा तपाईँले पढ्नुभयो भने फुल वर्षाको सपोर्ट पनि लिएको होइन, किनभने मैले वर्षालाई फोन गरेर पनि भनेको थिएँ कुरा कि राष्ट्रियता जस्तो कुरामा चाहिँ क्याजुअल भएर बोल्न मिल्दैन कि कहिले पनि, र यत्तिकै त बोल्न मिल्दैन भने। तर जब झन् अहिले राष्ट्रियताको नाम हाम्रो शान नै आँचमा परिरहेछ, यस्तो बेलामा झन् राष्ट्रियताको कुरा लिएर एकदम क्याजुअली बोल्यो भने चाहिँ त्यो पस्दै पनि पस्दैन र पस्नु पनि हुँदैन कि। बिकज देशको सिमाना हाम्रो देश हाम्रो शानको कुरा हो नि त यो। सो जो पनि यस्तो बेलामा अलिकति गम्भीर हुन्छ, अग्रेसिभ हुन्छ कि। तर त्यो भन्नाले वर्षाको नियत खराब होइन नि त, उसको आशय नराम्रो होइन, उसको तरिका नमिलेको हो, उसले बोलेको उसको शैली उसको प्रेजेन्टेसन नमिलेको हो नि त। उसको मनभित्र त जेसुकै होस् जोसुकै लैजाओस् त पक्कै पनि छैन। त्यो त कोही पनि नेपालीकोमा हुँदैन, चाहे त्यो नेपालमा बसेको नेपाली होस्, विदेशमा बसेको नेपाली होस्, जहाँ बसेर आफ्नो कर्म चलाइरहनु भएको नेपालीको लागि पनि सबैभन्दा प्यारो त जहिले पनि नेपाल आफ्नो मातृभूमि भइहाल्छ नि। सो त्यो वेमा चाहिँ नहेरिदिनुहोस्। सो जुन एक्चुअल गल्ती छ त्यो सुधारिदिनुहोस् न होइन। दर्शकहरूले बरु उसलाई भनिदिनुहोस्, बरु आउँदैन भने नबोल, यो भन्न पाइन्छ। तिमीलाई यसको विषयमा केही पनि थाहा छैन भने तिमी नबोल, यो भन्न पाइन्छ। तिमीले बोलेको मिलेन, यो भन्न पाइन्छ। यस्तो क्याजुअल लाइटली नबोल, यो भन्न पाइन्छ। उसको गल्ती सुधार्न पाइन्छ। तर आलोचना यस्तो नराम्रो ट्रोलहरू देखेँ मैले हिजो है, म साँच्चै नै मेरो चित्त दुखेको थियो। गाली गलोच आलोचना त्यो त राम्रो लाग्दैन नि त। हामीले आफैले हाम्रो आफ्नै चेलीलाई त्यस्तो गर्दाखेरि त हामीले नै त्यो एउटा रिस्पेक्ट हाम्रो चेलीहरूलाई दिन सकेनौँ भने त यसरी नै त हो नि पाताल लोक जस्तो सिरिजहरूले इन्सपिरेसन पाउने। किनभने यसो गुगल गरेर हाम्रो भिडियोहरूमा नेपालीहरूको कमेन्ट हेऱ्यो भने लाजै मर्दो छ कि। सो हामीले पनि त हाम्रो बााउन्ड्रिज रेस्पेक्ट गर्नु पर्यो नि। कतिसम्ममा ट्रोल गर्दा हुन्छ, कतिसम्मको कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्नुहोस् होइन। तपाईँलाई जुन पनि कुरामा अहिले त वर्षाको इक्जाम्पल निकाल्यो, जे पनि कुरामा कसैको मुभी आयो, कसैको म्युजिक भिडियो आयो, कसैको इन्टरभ्यू आयो, तपाईँलाई कुनै पोइन्ट त्यसमा कसैले बोलेको मन पर्दैन भने त्यसमा तर्क मिलाएर विवाद आर्ग्युमेन्ट गर्नुहोस् न। तपाईँको तर्क पनि हामीले पनि पढ्दा हेर्दाखेरि है भन्ने होस् न, हामीले पनि केही सिक्ने मौका पाओस्। अनि कोही कोही बेला सिली मिस्टेकहरूको जोक भन्छ नि, त्यसको जोक पनि साँच्चै सिली बनोस् क्या। म पनि हाँस्न सकौँ, मेरो बुवा आमा पनि हाँस्न सकोस्, हुन्छ नि, मेरो अब श्रीमान पनि हाँस्न सकोस्। तर भित्र मनमा चोट पर्ने गरी चाहिँ नबनोस् जस्तो लाग्छ क्या कोही कोही बेला। किनभने त्यो एकछिन क्षणिक रमाइलोको लागि मान्छेले कसैको क्यारेक्टर नै दाउमा चाहिँ लगाइदिनु हुँदैन क्या। ओके, प्रियङ्का फिल्म इन्डस्ट्रीमा इन्ट्री गरेदेखि नै प्रियङ्काको जस्तो स्टेटमेन्टदेखि लिएर वार्डरोब माल फङ्सन, अनिखेरि तपाईँको रिलेसनसिप, अनिखेरि पूर्व विवाहदेखि लिएर अथवा विवाहको फङ्सनमा तपाईँले अपनाएको संस्कारलाई लिएर चाहिँ अलिकति नकारात्मक टिका टिप्पणी नै हुन्छ। यी सम्पूर्ण नकारात्मक टिका टिप्पणीलाई तपाईँले कसरी ह्यान्डल गर्नुभयो? म त खासै आजकल ह्यान्डलै गर्दिनँ हेर्नु होइन, किनभने ह्यान्डल गर्ने बित्तिकै मानसिक तनाव हुन्छ कि। सो ह्यान्डलै गर्दिनँ, आइरहन्छ होइन। जस्तो सबैजनालाई आफ्नो लाइफ आफ्नो तरिकाले बाँच्ने अधिकार छ, मलाई पनि छ नि त होइन, मलाई पनि छ। सो जस्ट बिङ अ पब्लिक फिगर चाहिँ मैले मेरो देश, मेरो नाम, मेरो शान मा कुनै प्रकारको आँच आउने काम गर्नु भएन। त्यो सबैजनाको दायित्व हो, पब्लिक फिगर होस् या नहोस्।
र त्योभन्दा अलावा रहेर त अब आफ्नो लाइफमा तपाईँ कसरी जिउन चाहनुहुन्छ, तपाईँ कहाँ घुम्न जान चाहनुहुन्छ, तपाईँले कसरी बिहे गर्न चाहनुहुन्छ, तपाईँले बिहान बिहे गर्नुहुन्छ कि बेलुका बिहे गर्नुहुन्छ कि त्यो त अब तपाईँको आफ्नो सरकारको कुरा हो नि त। र बिकज हामीले सुरुमा जोडेको पोइन्टमा आएर फेरि जोड्छु, हामीलाई धेरैजनाले हेरिरहनु भएको भएर चाहिँ धेरैजनाको चासोको विषय हुन्छ। कतिजनालाई सकारात्मक रूपले हेर्नुहुन्छ, कतिजनाले नकारात्मक रूपले हेर्नुहुन्छ। सबैको ओपिनियन आफ्नो ठाउँमा जायज छ र म सबैलाई रेस्पेक्ट गर्छु कि सबैजनाले मलाई मन पराउनु पर्छ या मेरो चोइसेस या मैले गर्ने क्रियाकलाप एक्टिभिटिज मन पराउनु पर्छ भन्ने पनि छैन। हामी भगवानमा त भेदभाव गर्छौँ भने कसैले गणेश भगवान मान्नुहुन्छ, कसैले शिव भगवान मान्नुहुन्छ, कोही क्रिस्चियन, कोही इस्लाम, कोही बुद्धिज्म, कोही हिन्दुज्म भन्छ भने मान्छे त के चिज हो र, हैन त? सो यसलाई यसरी बुझिदिनु भयो भने चाहिँ मानसिक तनाव हुँदैन कि। सो एभ्रीबडी हैज अ राइट टु लाइक यु अर टु डिसलाइक यु। तपाईले त्यसलाई एकदम सोचेर ओ माय गॉड मलाई तीनजनाले किन नेगेटिभ कमेन्ट लेख्यो भने त्यसरी सोच्न थाल्नु भयो भने आफ्नै लाइफ नराम्रो हुन्छ कि तपाईलाई प्रेसर हुन्छ। त्यो तीनटा नेगेटिभ कमेन्ट नहेर्नुस् न, 103 वटा पोजिटिभ कमेन्ट होला नि त्यहाँ, बरु त्यहाँ रिप्लाई गर्नुस् न, त्यहाँ हेर्नुस् न। सो यो चाहिँ बानी आफैले अपनाउनु पर्छ कि सो द्याट तपाईको भित्र नेगेटिभिटी नरहोस्। बिकज आफ्नो भित्र नेगेटिभिटी रह्यो भने त हार्म कोलाई हुन्छ, लास्टमा आफैलाई हुने हो नि त। सो यो अप्रोच चाहिँ आफैले लिनुपर्छ कि। अब हामीसँग मात्र 8 मिनेट समय बाँकी छ, एकदम टु दी पोइन्ट जाम। आँचलको चाहिँ उदीप श्रेष्ठसँग प्रेम रहेदेखि नै सामाजिक सञ्जाल तपाईँको इन्टरभ्यूमा यति धेरै नेगेटिभ कमेन्ट्सहरू आउँछन् र मलाई लाग्छ अहिले पनि तपाईँलाई नेगेटिभ कमेन्ट आउन छोडेको छैन, तर अहिले चाहिँ अलिकति दर्शक श्रोताहरू सक्रिय जस्तो मलाई लाग्छ। यी सबै कुराहरूलाई लागिसक्यो होला बिचारा, हैन? हजुर र आँचलले यो कुराहरूलाई सुरुवात लागिसक्यो होला कि तिमीलाई त हो त नि, सुरुवाती दिनदेखि अहिलेसम्म कसरी ह्यान्डल गरेर अगाडि बढ्नुभयो? मैले उदीपजीसँग लभ या विवाह चाहिँ कसैको करकापले गरे या के भएर गरेको भए चाहिँ मलाई यो कुराले एकदमै असर पर्थ्यो होला कि अनेस्टली भनेको है। तर अहिले मलाई चाहिँ तर त्यस्तो म गम्भीर चाहिँ भएन। मेरो कुनै पनि ट्रल्स या मेरो त झन् विवाह पछि लगत्तै नै आयो, जब कि हुन्छ नि मैले यति नेगेटिभ कमेन्ट्स आयो कि बिहे लगत्तै आयो नि त होइन। जब भर्खर विवाह गरेर होइन कस्तो हुन्छ मान्छे विवाह गरेको टाइममा त यति खुसी हुन्छ, यति रमाइलो सोचिरहेको बेला, त्यस्तो बेला चाहिँ मैले झेल्नु परेको थियो। तर म एकचोटि नै मलाई त्यसले छुन चाहिँ छोएन, किनभने मैले मन पराएको व्यक्ति मैले स्वयंले मेरो इच्छाले मन पराएको हो, मेरो चाहनाले मन पराएको हो र मैले बिहे पनि मेरो इच्छाले गरे हो, न कसैको करकाप, न फ्यामिलीको करकाप, न कसैको करकाप होइन। सो त्यो भएर चाहिँ मलाई इफ आइ एम ह्याप्पी विथ द्याट पर्सन, मलाई कसैले औँला देखाएर त मलाई त केही हुँदैन नि त। बरु मलाई उहाँहरूप्रति चाहिँ एकदम दया चाहिँ लागेको थियो, बिकज आई एम सो ह्याप्पी होइन। अनि तपाईँहरू चाहिँ मेरो बारेमा युट्युबमा नाना थरी लेखिदिनुहुन्छ, त्यसले मलाई फेरि कुनै असर परेको छैन क्या। त्यसले गर्दा चाहिँ मैले चाहिँ कहिले पनि यसलाई नेगेटिभली चाहिँ लिएन। ठिकै छ, यदि मलाई कसैले मन पराउनु भएन या उदीपजीलाई कसैले मन पराउनु भएन भने ठिक थियो, तर उहाँहरूले केसम्म पनि गरिदिनु भयो भने कुन कुना काप्चाको चिजहरू निकालेर एकदमै ठुलो रूपमा यसलाई प्रस्तुत गरिदिँदा चाहिँ मलाई चित्त र अचम्म चाहिँ, चित्त दुखाइ र अचम्म चाहिँ दुइटै लागेको थियो। किन मलाई चाहिँ यस्तो गरेको, मैले के बिगारेको थिएँ र होइन। आफूले चाहेर मन पराएको व्यक्तिसँग विवाह गर्दा पनि यत्रो ठुलो किन भइयो सबै कुरा, किन बन्यो भनेर भन्ने चाहिँ अचम्म चाहिँ लागेको थियो। तर त्यस पश्चात मलाई केही पनि लागेको थिएन नराम्रो चाहिँ। यो आउँछ जान्छ, आइ एम ह्याप्पी, म खुसी भएर चाहिँ देखाउनु पर्ने हो र म खुसी छु क्या। त्यही हो मेरो त। प्रियङ्का, यो मिडियमलाई चाहिँ कतिको तपाईँ दोष दिनुहुन्छ, विशेष गरी जब नेगेटिभ कमेन्ट्सहरू आउँछ अथवा अलिकति कन्ट्रोभर्सी आउँछ सेलिब्रिटीको, जस्तै हामी युट्युब प्लेटफर्ममा अहिले इन्टरटेनमेन्ट जर्नालिजम गरिरहेको छौँ होइन, अथवा पेपर भयो, रेडियो भयो, टेलिभिजन भयो, फेसबुक, इन्स्टाग्रामहरू पनि यो सोसियल नेटवर्कहरू छ र युट्युब चाहिँ अहिले पछिल्लो समयको मलाई लाग्छ एकदम राम्रो प्लेटफर्म बनिरहेको छ। प्लेटफर्मलाई नै चाहिँ तपाईँ दोष दिनुहुन्छ कि दोष दिनुहुन्छ? होइन, प्लेटफर्मको त दोष कहिले पनि हुँदैन नि। कुनै पनि मेकरले प्लेटफर्म बनाउँदाखेरि चाहिँ म संसारमा हेट्रेड स्प्रेड गर्छु, यसले म नेगेटिभिटी स्प्रेड गर्छु भनेर त गरेकै हुँदैन होइन। तर यति मात्रै हो कि यो मिडियम्सलाई ह्यान्डल चाहिँ राम्ररी गरिएको पाइएन क्या पछिल्लो समयमा चाहिँ। र त्यो पनि म सबैजनालाई दोष लाउँदिनँ। कस्तो हुन्छ भने सबैलाई ओपन भयो कि, जसले पनि अकाउन्ट खोल्न पाउने, जसले पनि जे पनि देख्न पाउने होइन। र अब यत्रो जनसङ्ख्या भएको यो संसारमा अब सबैजनाको सोच पोजिटिभ हुन्छ भन्ने त छँदा पनि छैन नि त। सो त्यो फिल्ट्रेसन चाहिँ अब जसले यो मिडियमहरू बनाइसक्नु भयो नि, मेबी त्यो फिल्ट्रेसनको एउटा एप पनि राखिदिने हो कि सर्टन वर्ड्सहरू फिल्टर हुने, या अब आई डोन्ट नो कसरी गर्न सकिन्छ होइन। किनभने अब यसलाई रोक्न सकिँदै सकिँदैन हेर्नु, यति धेरै मान्छे संसारमा यति धेरै जनसङ्ख्या छ,
सबैको आफ्नो सोच छ, आफ्नै टाइप अफ थट अन्डरस्ट्यान्डिङ छ, उसले आफ्नो टाइपको थट लेख्छ। अब तपाईँले सबलाई कन्ट्रोल त गर्न सक्नै हुँदैन अभियसली होइन, तर मेबी एउटा सर्टन ब्यारियरहरू केही राख्न सकिन्छ कि सर्टन वर्ड फिल्ट्रेसन होइन। यदि एउटा अब आई डोन्ट नो कसरी गर्न सकिन्छ, मैले कुनै पनि मिडियम इन्भेन्ट गरेको छुइनँ होइन, तर मेबी द्याज अ वे र मेबी यो बिस्तारै ट्याकल पनि भइन्छ कि बिकज सोसियल मिडिया र यो एप्सहरू यो मिडियमहरूको थ्रुबाट नेगेटिभिटी र हेट्रेड एकदम स्प्रेड चाहिँ भएको छ पछिल्लो समयमा। आई थिङ्क समथिङ हेज टु बी डन, गर्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई। ओके, अब हामीसँग मात्र 4 मिनट बाँकी छ, तपाईहरु दुईजनाले 2 मिनट मात्र बोल्न पाउनुहुन्छ र आँचललाई आयनका एकदमै छोटकरीमा भनिदिनुस्। मैले त इभन प्रियङ्का दिदीलाई 17 गते हाम्रो सुटिङ हुँदा नै भनेको थिएँ होइन, एकदमै राम्रो लाग्छ मलाई। अनि जुन चाहिँ मेन चाहिँ मलाई आयुष्मानजीको चाहिँ हरेक त्यो उहाँले हुन्छ नि सरनेम चेन्ज गरेकोदेखि लिएर हुन्छ नि, उहाँ चाहिँ स्टिल एकदमै पोजिटिभ। त्यो प्रियङ्का दिदी त मैले नजिकबाटै देखेको चिनेको मान्छे हो नि त, उहाँको त हामीले कसैले कसैलाई भन्नुपर्ने त्यो आवश्यकतै छैन। तर मेन जोडीको चाहिँ दुइटै राम्रो भयो भने मात्र अनि त्यसपछि जोडी राम्रो देख्छ क्या। एउटा राम्रो एउटा नराम्रो, या भनौँ न फेरि त्यो लुक्समा भनेको होइन, यो चाहिँ भनेको गर्ने चिजबिजमा के एकअर्काको लागि गर्ने चिजबिजमा। र यो जोडीको चाहिँ इक्वल त्यो माया हुन्छ नि, इक्वल एकअर्कालाई गर्ने त्यो व्यवहार चाहिँ झल्किन्छ क्या माया चाहिँ। जस्तो प्रियङ्का दिदीलाई चाहिँ आयुष्मानजीले हुन्छ नि यस्तो माया दर्शाउनुहुन्छ पब्लिकली र प्राइभेटली पनि होला। अब मेन चाहिँ पब्लिकली हामीले देख्छौँ नि त, पब्लिकली प्राइभेटली दुवै यस्तो देखाउँदा चाहिँ हुन्छ नि अलिकति त्यो एउटा कस्तो स्विट कस्तो क्युट भन्ने चाहिँ त्यतिकै पनि फोटो हेर्दा पनि फिल हुन्छ क्या त्यो चाहिँ। मैले त पहिल्यै भन्थेँ प्रियङ्का दिदीलाई। ओके, थ्याङ्क यू आँचल। र प्रियङ्कालाई आदिप जोडी, आँचल र उदिपको जोडी कस्तो लाग्छ एकदम 1 मिनेटमा सर्टकटमा भनिदिनु। आदिप जोडी 1 मिनेटमा चाहिँ म अब धेरै पोइन्टमा जाँदिनँ। अभियसली आदिप जोडी दे फेल इन लभ होइन, दे गट म्यारिड, उहाँहरूको आफ्नो चोइस हो। र अहिलेको टाइममा चाहिँ म आदिप जोडीलाई के भन्छु भने अफकोर्स आई लभ देम, दे हेभ अल माई ब्लेसिङ्स। आँचलको बिहेभन्दा अगाडि पनि कतिचोटि मेरो कुराकानी भएको थियो उसँग यो विषयमा, ऊ अलरेडी नर्भस पनि भइरहेको थियो, ओ माई गड बिहे हो दिदी त्यो भनेर, त्यो ह्याप्पी काइन्ड अफ नर्भस एक्साइटमेन्ट हुन्छ नि। सो अब अहिले चाहिँ यो जति पनि नेगेटिभिटी आइरहेको छ नि आँचल र उदितलाई लिएर उनीहरूको म्यारिज त्यो त्यसमा उनीहरू जसरी स्ट्रङ अगाडि आइरहेको छ नि त्यो चाहिँ एकदम एडमायरेबल छ कि। आई थिङ्क त्यो चाहिँ अलवेज मेन्टेन द्याट भन्छु म आँचल र उदितलाई होइन, बिकज आफ्नो लाइफमा आफू एकअर्कासँग ह्याप्पी भयो भने नथिङ एल्स म्याटर्स कि। उनीहरूको ह्याप्पिनेस चाहिँ उनीहरूको स्टोरिजहरू भयो, उनीहरूको इन्टरभ्यूहरू भयो, र बेस्ट त उनीहरूको टिकटकमा हो कि। जुन प्रकारले आँचलले उदितलाई टिकटक गराउँछ नि, only a person who loves his wife can do that के। इभन आयुष्मानले मसँग टिकटक गर्न मान्दैन कि क्वाइट अनेस्टली, केटाहरूलाई अलिक कुल नलाग्दो रहेछ क्या। तर उदिपले आई क्यान टेल यु फर स्योर द्याट आँचलको लागि मात्रै गर्छ यो होइन, बिकज हि डजन्ट लुक लाइक त्यो एकदम टिकटक गर्ने खालको मान्छे के, तर उसले आँचललाई कति माया गर्दो रहेछ भनेर देखिन्छ क्या त्यहाँ। सो दुईजना जस्ट यसरी नै जस्ट बी ह्याप्पी इन लभ, जति नेगेटिभिटी आए पनि आफ्नो लभ एन्ड पोजिटिभिटीले त्यसलाई यस्तो ब्यास गर्दै अगाडि बढेको बढे गर्नु, म त्यही भन्न चाहन्छु। ओके, थ्याङ्क यू सो मच यहाँहरू दुवैजनालाई धेरै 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 धन्यवाद। र अन्त्यमा तपाईँहरू दुवैजनालाई एउटै प्रश्न छ, विवाह भइसकेको छ, लकडाउन पनि छ होइन, आफ्नो परिवार अथवा सन्तानको रूपमा के सोच्न थाल्नु भएको छ? एकदम सर्टकट आन्सर। पहिला प्रियङ्का दिदीले नै आन्सर दिनुहुन्छ। होइन सोच पक्कै पनि छ होइन, आइएम स्योर आँचलको पनि छ, जसको पनि हुन्छ के, हु डजन्ट वान्ट ह्याभ किड्स होइन, सोच हुन्छ। तर अब त्यसको टाइमिङ हुन्छ के। अब यस्तो हुन्छ कोही कोही बेला मान्छेले अब पाइहाल्छु भन्दाखेरि पनि इट्स अल अबाउट टाइमिङ भन्नुको मतलब होइन। मेरो लागि पनि किड्स प्लानमा छ पक्कै पनि, तर अब अहिले आज भोलि यो दिन यो गति यो महिना चाहिँ म भन्न सक्दिनँ। सो प्लानमा चाहिँ छ। अब जब म प्रेग्नेन्ट हुन्छु त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि, बिकज म त केही कुरा लुकाउनै सक्दिनँ होइन। ओके, आँचलको पालि हामीसँग टाइम एकदम कम छ, आँचल के भन्नुहुन्छ? मैले चाहिँ अहिलेसम्म उदिपजीलाई के भनिरहेको छु भने पहिला एउटा बच्चालाई सम्हाल्नु पर्छ होइन यो घरमा चाहिँ, जब म ठुलो हुन्छु अनि त्यसपछि किनभने बच्चा पाउने भनेको चाहिँ ठुलो कुरा हो, सानो कुरा होइन, परिपक्वता चाहिन्छ होइन। सो त्यसको लागि चाहिँ म एकदम परिपक्व के भन्छ त्यो के भन्छ अलि रेस्पोन्सिबल हुन्छ नि, बच्चाको लागि रेस्पोन्सिबल चाहिँ हुने चाहिँ कोसिस गर्छु। अनि त्यसपछि ओके, थ्याङ्क यू सो मच धेरै धेरै।